नमस्कार कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सत्यपथमा हामीले राजनीतिका कुरा गर्छौँ समाजका कुरा गर्छौँ अनि संस्कृतिका पनि कुरा गर्छौँ आज हामी मुलुकको गरिबीका बारे कुरा गर्दैछौँ यो मुलुकको गरिबीको अनुहार कस्तो छ र गरिबीको कोर सहेर बाँचिराखेका बालबालिकाको अवस्था कस्तो छ एउटा सत्य घटना उजागर गर्ने प्रयास हामीले गरिराखेका छौँ काभ्रेका आठ वर्षीय बालक रबिन खड्का स्कुल जानबाट वञ्चित भए वञ्चित हुनुको एउटै कारण गरिबी काभ्रे जिल्लाको पाँचखाल नगरपालिका धुन्द्रे खोला छेउको बस्तीमा आजभन्दा आठ वर्ष पहिले जन्मिएका रबिन खड्काले जन्मिएदेखि गरिबीको चरम पीडा भोग्दै आए सोझा अनपढ पिता मिठेबहादुर खड्का मजदुरी गर्थे मजदुरी गर्दा गर्दै करेन्ट लागेर उनको निधन भयो यसपछि रबिन र उनको परिवारमा दुःखको नयाँ भीमकाय रूप प्रवेश गर्यो लाटी आमा सरिता खड्काले गाउँ डुलेर माग्ने सिवाय अरू काम गर्न सक्ने अवस्था थिएन गरिबलाई गरिबले नै साथ दिन्छ भने चाहिँ काठमाडौँमा मजदुरी गरेर बसेकी अनिता खड्काले सरिताको छोरा रबिन पाल्ने जिम्मा लिएर काठमाडौँ आइन् अनिताले रबिनलाई जिन्दगीभरि पाल्न सक्ने अवस्था थिएन अनिता आफै अरूको मजदुरी गरेर बाँच्नुपर्ने नियतिमा थिइन् त्यसैले पनि अनिता र अनिताका श्रीमान राम खड्का रबिनलाई लिएर इमेज च्यानलमा सहयोग माग्दै आए रबिनप्रतिको दम्पतिको सेवा भावलाई सम्मान गर्दै हामीले पनि सहयोग गर्ने निर्णय लियौँ र रबिनका लागि विद्यालय खोल्न थाल्यौँ यसका लागि एमाले सभासद कृपासुर शेर्पा हाम्रा पहिलो सहयोगी बन्न पुगे उनकै सहयोगमा बौद्ध स्थित श्री मंगलदीप आवासीय माध्यमिक विद्यालयमा रविनलाई पुर्याउने निधो गऱ यहाँको सहयोगमा हजुर एकजना गरिब बालकको उद्धार गरिएको छ विशेष गरी रबिन खड्का जसले अब पढ्न पाँ, पाउने भएका छन् हजुर यहाँले ठुलो गुण लगाइदिनु लगाइदिनुभयो यहाँलाई सर्वप्रथम धन्यवाद ज्ञापन गर्छौँ सँगसँगै अब तपाईँ संविधान सभामा पनि हुनुहुन्छ व्यवस्था विकास संसदको एकजना सदस्य पनि हुनुहुन्छ रबिन त भाग्यवश संयोगवश भनौँ अनेक किसिमबाट काठमाडौँमा आयो र हामीसँग भेट भयो र अर्को ठुलो संयोग तपाईँसँग हाम्रो भेट भयो र तपाईँले सहयोग गर्नु उसले मङ्गलदीप आवासीय माध्यमिक विद्यालयमा पढ्न पाउने भएको छ हजुर तर मुलुकभरि यस्ता बालबालिका थुप्रै छन् तर यो भयानक र विकाराल समस्यालाई राज्यले कसरी सम्बोधन गर्ने हो यहीँनिर के छ भने यो देशको सबै बालबालिकालाई सन् दुई हजार पन्ध्रसम्म सबैको पहुँच पुऱ्याउने राज्यको नीति त्यो नीति कति अमलाउनु भएको छ या छैन त्यो तपाईँहरू मिडियामा बस्ने मान्छेले यथार्थ कुराहरू सार्वजनिक गर्नुपर्छ भन्ने जा मेरो चाहिँ भनाइ हो र दोस्रो कुरो चाहिँ के भनेदेखि अब देशभरको बालबच्चाहरू हामी एउटा कुनामा बसेर देख्दैनौँ म पनि एउटा सामान्य किसान परिवार जन्मेको नागरिक र संजोगले उसको भाग्य भनौँ अब सञ्ज मलाई जस पाउनु जोडेको संजोग रबिन खड्का भेटियो र उसको दर्दनाक परिवारको दर्दनाक कुरा सुनेपछि र कम्तीमा पनि मलाई थाहा थियो श्री म आवा मङ्गलदेव आवासीय माध्यमिक विद्यालयमा त्यहाँ फिस तिरेर पढ्ने नानीहरू हुँदैनन् त्यहाँ सबै फ्रीमा पढ्ने नानीहरू मात्रै छ र धेरै वर्षदेखि विभिन्न जिल्लाका यस्तै अवसर नपाएका आफै अध्ययन गर्न नसक्ने ना परिवारको नानीहरू लगेर त्यहाँ भर्ना गर्ने गरिआएको थिएँ र म त्यो संस्थाको सल्लाहकार पनि भएको नाताले संजोगले रविनलाई भेटियो रबिन खड्काले भेटेपछि तपाईँ हामी सबै लागेर उसलाई चाहिँ त्यहाँ लगेर भर्ना गर्ने काम गरेका छौँ र उसले एसएलसीसम्मको पढाइ नि शुल्क आवाजसहित खाना बस्नसहित लाउनसहित त्यही विद्यालयले दिन्छ र त्यहाँ बस्ने सबै विद्यालयहरूलाई खाना बस्न लाउन समेत त्यही विद्यालयले व्यवस्थापन गर्छ त्यो ट्रस्टमा चलाएको ट्रस्टमा चलाएको विद्यालय हो र त्यो कुनै नाफामूलक संस्था होइन त्यसो हुनाले आफूले थाहा पाएको कुराहरू थाहा था पाएको ठाउँमा था लगेर यस्ता डिसएडभान्टेज ग्रुप भनौँ न सुविधा पाउन नसकेका नानीहरूलाई त्यहाँ पुऱ्याउनु मेरो कर्तव्य पनि थियो दायित्व पनि थियो एउटा जिम्मेवार नागरिक हैसियतले त्यसो हुँदाखेरि संजोग बस्यो रबिन खानका भेट्योस् रबिनले एउटा चान्स पायो मलाई त्यसमा चाहिँ खुसी पनि लागेको छ र देशभरिको नानीहरू सबैको हामीले त्यो एउटा संस्थाले गर्न सक्दैन त्यो लाखौँ नानीहरू त्यस्ता लाखौँ होइन हजारौँको सङ्ख्यामा त्यस्ता नानीहरू छन् र बाल अधिकारको बारेमा कुरा गरेर थुप्रै एनजिओ आइएनजिओहरू पनि छन् र त्यस्ता संस्थाहरूले पनि कतिले पुऱ्याएको छ र त्यसरी पुऱ्याउँदाखेरि के भने आफ्नो चिनी जानेको नातागोता सम्बन्धको मान्छेहरू मात्रै पुग्छन् र वास्तवमा सुविधा पाउनुपर्ने सेवा पाउनुपर्ने मान्छेहरू त्यो छैन र त्यसतर्फ चाहिँ त्यस्तो घटना परिघटनाहरूको बारेमा तपाईँको मार्फत आम जनतालाई चेतना जगाउने सूचना सम्प्रेषण गर्ने प्रवाह गर्ने जस्ता कुरा गरेर थाहा पाएर नजिकको पाएक पर्ने नजिकको ठाउँमा गएर सबै बालबालिकाले पढ्ने अवसर दिनु तपाईँ यहाँ बालबालिकाहरू त गाउँ घरतिर सहर बजारतिर छन् यसै गरी तपाईँको पछि लाग्दै मान्छेहरू आउन थाले भने तपाईँलाई पनि अप्ठ्यारो होला यस्तो छ त्यसमा पनि क्याटागोराइज गरिन्छ अब कोही बाबामा नभएको तर हैसियत भएको हुन्छ त्यसले तिरेरै पनि पढ्न सक्छ तर त्यसले चाहिँ कहाँ गएर पढ्ने त्यसलाई थाहा हुँदैन त्यस्तोलाई गाइड मात्रै गरिँदा पुगेको कुनै स्रोत साधन जुटाउनु परेन तर कतिपय चाहिँ अब या बाबु या आमा नभएको अथवा दुबई नभएको र भए पनि हैसियत नभएको दुबई भए पनि हैसियत नभएको कहीँ गएर पढ्न सक्ने हैसियत नभएको त्यस्तोहरूलाई हामीले क्याटागोराइज गरेर लिने गर्छौँ र त्यहाँ मेरो मैले चाहिँ जसलाई सर्भिस डेलिभरी गर्छु त्यो कुन जातिको हो कुन राजनीतिक पार्टीसँग सम्बन्ध छ कुन धर्म सम्प्रदायको हो र कुन क्षेत्रको भन्ने कुरो चाहिँ म हेर्दिनँ सर्भिस डेलिभरी गर्ने कुरो बाहेक यसै गर छ हो डोल्पाको छ हुम्लाको छ उहाँ चाहिँ तपाईँको चाहिँ एउटा के अरे जुम्लाका छन् यता पूर्वी पहाडी जिल्लाका छन् तराईका नानीहरू पनि छन् र त्यसरी हामीले चाहिँ मेरो जानकारीमा तपाईँहरू जस्ता अरू कोही तपाईँ जस्तै थाहा पाउने मान्छेले सूचना गर्यो काहीँ मिडियामा भेट्यो भने अब मिडियामा मैले एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरिन् तर डाक् खर्चको अभावमा डाक्टर पढ्ने इच्छा उसको अधुरै रह्यो भनेर कान्तिपुर एउटा समाचार मैले पढेँ निकै वर्ष अगाडि आजभन्दा चार वर्ष अगाडितिर अनि खोज्दै जाँदा ती चाहिँ सिन्धुलीको नानी रहेछ अनि सिबिनले पढाइदिएको सिबिन भन्ने साथसाथ बालबालिकाहरू सिबिनले पढाइदिएको रहेछ अब घर घरको अवस्था कमजोर रहेछ उसले चाहिँ उच्च शिक्षा लिन नपर्ने भयो डाक्टरै पढ्ने इच्छाले साइन्स पढ्नु पऱ्यो मैले त कलेजमा फ्री पढाइदिएँ बस्ने र खानेको व्यवस्था पनि गरिदिएँ दुई वर्षमा उसले पास गर्यो अहिले कतातिर के पढ्दैछ के गर्दैछ मलाई थाहा छैन तर हाम्रोबाट ऊ पास गरेर पास आउट भएर प्लस टू सकेर गयो अब किनभने मेरोमा ब्याचलरमा साइन्स थिएन प्लस टूमा साइन्स गरेपछि अब उसले म्यानेजमेन्ट पढ्यो हामी त्यहीँ पनि गरिदिन्थ्यो तर ऊ अब त्यहाँबाट सकेपछि अब अन्यत्र यसरी नै कहिलेसम्म चल्छ कहिलेसम्म यो ढङ्गको अब यस्तो छ जुन दिनसम्म जुन दिनसम्म हामी राज्यले शिक्षाको अब प्रत्याभूत त गर्नुपऱ्यो तर अब कस्तो छ भने यता नेपाल सरकारको चाहिँ स्वास्थ्य मन्त्रालयले भन्ने गर्थ्यो अर्को बच्चा कहिले पहिलो स्कुल जान्छ जहिले हिजो आज त्यही मन्त्रालय भन्ने गर्छ एकमात्र सन्तान ईश्वरको प्रधान अनि यता विद्यालयमा शिक्षक दरबन्दी माग्नु गयो भने के भन्छ विद्यालयमा शिक्षक दरबन्दी माग्नु गयो भने विद्यार्थीसँग पुऱ्याऊ भन्छ अब परिवार निजी गर भन्छ कम बच्चा पनि पाऊ भन्छ यता विद्यार्थीसँग पुगेन भने शिक्षक दरबन्दी दिँदैन होइन अहिले देशभरिको शिक्षक शिक्षकहरूको अवस्था बिहाल छ अन्ठाउन्न वर्ष साठी शा, वर्षको उमेरसम्म नोकरी गरेर जाने बेला हातमा केही पनि हुँदैन ऊ जिन्दगीमा जति काम ऊ श्रमिकले काम गरेर ज्याला पाएको थियो जति काम गऱ्यो त्यति मात्रै पाइरहेको छन् था, न उनीहरूलाई उपदानको व्यवस्था छ न पेन्सनको व्यवस्था छ न थाइको कुनै व्यवस्था छ अस्त व्यस्तै छ नि देश त राज्य र चलाएको विद्यालयहरूको गुणस्तर कमजोर छ तर निजी क्षेत्रबाट चलाएको चाहिँ स्तरीय छ र कम्पिटेटिभ छ र त्यहाँबाट निस्केको नानीहरू प्रतिस्पर्धामा आउन सक्ने खालका छन् र राज्यले किन एसिसन लिँदैन भन्दाखेरि पहिलो कुरा त हाम्रो गुड गभर्नेन्स नै भएन गुड गभर्नेन्स नभएको कारणले गर्दा हरेक क्षेत्रमा हाम्रो चाहिँ धाँजो फाटेको छ त्यसलाई पूर्ति गर्न धेरै समय लाग्छ त्यसो हुँदाखेरि मेरो भन्दाखेरि यो बेला यो देशका जिम्मेवार राजनीति शक्तिले हाम्रो देशको शिक्षाको लाग्दो अवस्थालाई सुदृढ गर्ने गराउने दिशामा यो देशका नीति निर्माण तहमा बसेका राजनीतिक नेतृत्व पङ्क्तिमा रहेका नेतृत्व पङ्क्तिले जिम्मेवार ढङ्गले सोच्नुपर्छ र सबै नेपालीको बालबच्चाले बा सही समयमा सही सही समयमा सही शिक्षा लिन पाउनुपर्छ र बजारमा बिक्ने खालको चाहिँ तपाईँको रोजगारी पाउने खालको जनशक्ति उत्पादन गर्दा राज्यले आमूल रूपमा चाहिँ तपाईँको चाहिँ एउटा ठुलो परिवर्तन गर्ने दिशामा चाहिँ एउटा नीति निर्माण गराएर बनाएर चाहिँ जानुपर्छ त्यति भयो भने मात्रै तपाईँले सोचेको मैले सोचे जस्तो वास्तवमा सबैले पढ अध्ययन गर्न पाउने सबैले चाहिँ एउटा शिक्षाको चाहिँ ज्योति पाउने अवस्था आउँछ नत्र भने त यी यस्तै काहीँ संजोगले भेटेको मान्छेले अवसर पाउँछ हामी धर्मगुरु छाङ रिम्पोछेले उन्नाइस सय सतासीमा स्थापना गरेको श्री मङ्गलदीप माध्यमिक विद्यालयमा पुग्यौँ श्री मङ्गलदीप आवासीय माध्यमिक विद्यालय कस्तो विद्यालय हो गरिबीको अनि छात्र बच्चा बच्चाहरूलाई बच्चा चाहिँ अब आप, नि शुल्क पढाइ हेराइ सबै अब नि शुल्क सहयोगको हिसाबले खोलेको स्कुल एउटा हो भनेको खाना बस्न पढ्न सबै नि शुल्क हुन्छ हुन्छ कस्ता विद्यार्थीहरू पढ्छ विशेष गरी अब गाउँ घरबाट आएको हिमालय क्षेत्र बेगको प्राय बच्चाहरू धेरै छ हाम्रो त्यो माथि अब केटाकेटी अनि हाम्रो लामा अनि आनीहरू पनि सँगै पढ्दैछ गरिब विद्यार्थीहरूलाई पढाउने भन्नुभयो गरिबीको मापन कसरी गर्नुहुन्छ कस्ता खालका गरिब विद्यार्थीहरू आउँछन् गरिबी भनेपछि अब प्राय विशेष गरी चाहिँ अब हिमालय भेगमा जहाँ खाना अब पढाइ जे पनि अब अलिकति अलिक गाह्रो भएको अब कसैको फ्यामिलीमा लगभग अब चार पाँचजना बच्चाहरू हुन्छ जहाँ बुवा आमाले उनीहरूलाई एउटा खाना पनि राम्रोसँग खुवाउन सक्नु सक्दैन जहाँ पढाइ पनि दिन सक्नु हुँदैन त्यही क्षेत्रको अब गरिब बच्चाहरूलाई चाहिँ हामीले स्कुलमा चाहिँ हामी पढाउने गर्दछौँ कति भयो यो विद्यालय सञ्चालन भएको हाम्रो नाइन्टिन एटी सेभेनमा खोलेको स्कुल हो लगभग ट्वेन्टी एट इयर्स भयो कसले खोल्नु हाम्रो ठाङ्गुरुबी ज्यूले हाम्रो गुरुजी ठङ्गुरुबुछ ज्यूले खोल्नु भएको थियो अहिले कति छन् विद्यार्थी स्कुलमा लगभग तिन सय चार जुन चाहिँ बोर्डिङमै हुन्छ होस्टेलमै अनि <laughs> अब लामा अनि यताउता गर्दाखेरि चाहिँ अनि दैनिक क्लासमा चाहिँ क्लास टाइममा चाहिँ हाम्रो पाँच सय बिस तिसजना स्टुडेन्टहरू हुन्छ कसरी पढाइरहनु भएको छ यति धेरै विद्यार्थीहरूलाई हस् हामीले चाहिँ अब शब्द हाम्रोबाट जति हुन्छ आधुनिक पढाइसँगै धार्मिक पढाइ पनि त्यहाँ अब हामीले पढाइ पढाइ गर्दैछौँ विद्यार्थीको चाप कत्तिको हुन्छ जस्तो अब नि शुल्क पढाइरहनु भएको छ खाना बस्न पनि नि शुल्क छ भर्नाको चाप भर्ना गरिदिनुहोस् भन्न आउने गरिब विद्यार्थीहरूको चा, चाप कस्तो छ हाम्रो लगभग प्राय मान्छे धेरै नै आउँछ अनि चाहिँ हामीले चाहिँ अब हाम्रो सिट अब धेरै अलिक थोरै उस उनीहरूले अब हामीले चाहिँ अब यसपालि नभए पनि पछि वर्षको लागि राखिदिएर रा। त्यस कारण अब सबै लिन सक्ने हुने पनि छैन किनकि अब केले केही अब पचास साठीवटा आइदिन्छ हाम्रो सिट चाहिँ लगभग तिस चालिसवटा पनि सिट हुन्छ वर्षमा वर्षमा अनि हाम्रो स्कुलबाट चाहिँ तिस पैँतिसजनाकोहरूमा दस क्लासको पढाइ सकेपछि त्यही बच्चाहरूको सिट जुन खाली हुन्छ त्यो त्यही ठाउँमा चाहिँ हामीले नयाँ बच्चाहरू चाहिँ एसएलसी पास आउट भएका विद्यार्थीहरू अहिले कहाँ कहाँ छन् कस्तो कस्तो ठाउँमा छन् त्यो स्कुलका हाम्रो चाहिँ अब अहिले कोही कोही चाहिँ हाम्रो हाम्रो स्कुलमै नै अब सानो सानो विद्यार्थीहरूलाई पढाउनेको अब टिचरको रूपमा पनि छ हाम्रो अनि कसै चाहिँ हामीले अब विदेशी अब उता युनिभर्सिटीहरूमा पनि स्कलरसिप कहिले कहिले अब पाउनेको चान्सेसमा हामीले युनिभर्सिटीहरूमा पठाउने गरेको छ हामीले अनि कोही कोही चाहिँ अब इलेभेन टुवेल्भमा पढ्दैछ अहिले अनि धेरै रूपमा अब उनीहरूले शिक्षा चाहिँ राम्रोसँग उनीहरूले हासिल गरिरहेछ भनेको एसएलसी पास गर्ने विद्यार्थीहरूका लागि हस् तपाईँहरूकै स्कुलबाट विदेशी शिक्षाको छात्रवृत्ति पनि व्यवस्था छ हस् हामीले चाहिँ अब सक्दो अरूसँग विदेशको अब स्कुलहरूलाई पनि हामीले अब स्कुल अब लिङ्क राखेको न अनि <सवाँ> के गरे चान्सेसहरू पाएछ भने हामीले पठाउनु गरेको छ हजुर तपाईँ त्यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ स्कुलबाट कुनै सेवा सुविधा तलब लिनुहुन्न होइन सेवा गरिरहनु भएको छ तपाईँहरूको सेवाले पाँच सयभन्दा बढी गरिब विद्यार्थीहरूको शैक्षिक जीवन उन्नत हुँदैछ यो प्रेरणा कसरी आउँदो रहेछ एकजना मान्छेमा मा, तपाईँ उमेरले पनि युवा हुनुहुन्छ <laughs> अब पढाइका हिसाबले पनि दक्ष हुनुहुन्छ फेरि पनि तपाईँ र महत्त्वपूर्ण पदमा बस्नु भएको छ तर निशुल्क कर्म गरिरहनु भएको छ त्यो प्रेरणा कसरी आउँदो रहेछ चा? हाम्रो चाहिँ अब सानो बेलादेखि नै अब हामी गुम्बामै अब हुर्किएको हुन्छ हाम्रो जस अब सोचाइ भयो त्यो सबै अब अलिकति सक्दो अरूलाई सहयोग गर्ने आफैलाई आफू भन्दा अरूलाई बढी त्यो माया अरूको दु देखेर हेरेर अनि आफूलाई चाहिँ अलिकति अब आफूलाई भन्दा अरूलाई अलिकति बढी महत्त्व दिएर अनि सहयोगमा लागेपछि त्यस्तो विचार चाहिँ आउँछ जस्तो लाग्नेछ मेरो विचारमा यहाँले हामीलाई अत्यन्तै व्यस्त समय उपलब्ध गराइदिनु भयो फेरि पनि हामी तपाईँप्रति आभार प्रकट गर्छौँ पाँच सयभन्दा धेरै विद्यार्थीलाई नि शुल्क पढाइदिनु भएको छ mm -hmm. त्यही ठाउँमा रबिन खड्का पनि मिसिन पुगेका छन् हाम्रै mm -hmm. पहलमा तपाईँले उनलाई पढाइदिने वचनबद्धता दिनुभयो तपाईँप्रति पुनः कृतज्ञता प्रकट गर्छौँ हामी जो हाम्रो स्कुल चाहिँ अहिले चलिरहेछ चा, त्यसलाई अब अलिकति मिडियातर्फ ल्याएर अलिकति देखाउने अरूलाई त्यसको प्रति पनि अब त्यस गर्नुभएको कारणले अब धन्यवाद दिन चाहन्छु अनि त्यो माथि पनि अब हाम्रो अब स्कुलको फाउन्डर गुरुजी हाम्रो लगभग एटी थ्री वर्ष हुनुहुन्छ अहिले अनि उहाँको अब हेल्थ अनि लङ लाइफको लागि पनि हामी कामना गर्दछु अहिले रबिन खड्का मङ्गलदीप माध्यमिक विद्यालयमा भर्ना भइसकेका छन् उनी अब त्यहीँ खानेछन् अनि त्यहीँ बस्नेछन् रबिनले अब कापी कलम किन्नकै लागि कसैसँग पर्ने छैन मङ्गलदीप माविले यी सबै व्यवस्था गरिदिनेछ कम्प्युटर देख्दै देख दे नदेखेका रबिन पहिलोपटक कम्प्युटरको अगाडि बसेर माउस खेलाउँदैछन् उनी अत्याधुनिक विद्यालयमा सुकिला साथीहरूसँगै बसेर पढ्ने भएका छन् अनिता र राम खड्काले रबिनको चिन्ता नगरेका भए रबिन आज भोकलाई जित्न जस्तो सुकै कर्म गर्न पुग्थे होलान् रबिनलाई म गाउँमा गएको थिएँ काभ्रे पलाचोक जिल्ला हो हाम्रो त्यहाँ जाँदाखेरि मेरो घरभन्दा अलिकति माथि छ उसको घर अनि जाँदाखेरि उसको मम्मीहरूलाई अब म त्यहाँ आफ्नो घरमा जाँदाखेरि अब उसको मम्मीले भने बच्चाहरू किन स्कुल जाँदैनन् किन के गर्दैनन् भनेको खाना छैनन् खाना पाए पो जानु स्कुल खाना नपाएपछि के जानु स्कुल भनेर भने अनि किन यस्तो गरे भने अब म काम गर्न सक्दिनँ बारीहरूमा केही हुँदैन भ्यू पनि चाहियो मल पनि चाहियो अब मेरो कोही छैन पैसा कमाउने मान्छे अनि के गर्नु बच्चाहरूलाई यो बच्चालाई कतै लगाएर राखिदिनु न पढाइदिनु राखिदिनु भनेर उसले खान पायो लाउनु पायो भनेदेखि अलिक पढेर खान्थ्यो होला भनेर भनेपछि अनि मैले एम च्यानलमा थाहा थियो यसो सुनेको भएर अनि मैले यहाँ लिएर आएको केही सहयोग पाउँछु कि भनेर उसलाई यो अब कोही कसै कसैले अब हाम्रो गाउँतिर अर्को अर्को उताउति तामाङ गाउँ छ उता निवार गाउँ छ उनीहरूले खान खानदिइरहेको थिएँ रबिनलाई उनीहरू उता जाने अनि कहिले चामल दिने कसैले मकै दिने कसैले के के गरिदिने गरेर उनीहरूले त्यही गरेर खाइरहेको थियो बिचरा पढ्नको लागि अब गाउँमा स्कुलमा सबै त्यहाँ गाउँलेहरूले भनेर राखिदिएको थिएँ राख्दिनँ चाहिँ राखिदिँदाखेरि स्कुलमा त्यही त हो नि अब सबै अब त्यही हो हुने हानीको छोराछोरीलाई बेग्लै हुन्छ नहुनेको छोराछोरीलाई बेग्लै हुन्छ रबिनले कापी माग्दा पनि तेरो बाउको सम्पत्ति साह्रै यहाँ कापी सधैँ भनेछन् सरहरूले अनि रबिन स्कुल जानै नमान्ने गाली गरेपछि म कापी छैन केमा लेख्नु भनेर ऊ गरेछन् दिदीजाइहरूलाई पनि त्यस्तै भन्छन् भन्न चाहिँ बिचरा ऊ दुःखै गरेर छोरी मान्छे हो पढिरहेको छ ऊ पनि अलिकति केही के खानेकुरो छैन उनीहरू घरमा अहिले पनि बिहान खायो भने बेलुका खाँदैन नि बेलुका खायो भने बिहान खाँदैन एउटा सानो त अब पढ्नै सक्दैन बोल्न सक्दैन टाइफोडहरू ज्वरो आएर टाइफोड भएपछि हामीले धुलखेल हस्पिटलमा ल्याएर राखिदिएर त्यहाँ सबैलाई भनसुन गरेर निशुल्क उपचार चाहिँ भयो त उसको हात पनि चलेन खुट्टा पनि चलेन बोल्न पनि सकेन खुसी नै छु उसको लागि त अब त्यो दुइटा बच्चाको चाहिँ एउटा व्यवस्था गर्नुपर्छ फेरि दुई एउटा अर्को छोरीलाई त अब सात गिलास पुग्यो गाउँमै भए पनि यसो कसैले पैसा सैसा दिएर पनि उसलाई पढाउन सकिन्छ अब त्यो एउटा हात पनि चल्दैन खुट्टा पनि नचल्ने बच्चाको चाहिँ त्यो त अब गाउँमै बसे पनि त्यही त हो नि आमा आमा उसको भइहाल्छ एउटा गरिब विद्यार्थीलाई शिक्षाको व्यवस्था गरिदिन हामीलाई दुई महिना समय लाग्यो रबिन जस्ता हजारौँ बालकहरू यस्तै पीडामा पिल्सिएका छन् उनलाई सहयोगी हात मिलेर राम्रो स्कुलमा पढ्न पाए तर सहयोग नपाएका कैयौँ बालिकाहरू आज पनि कष्ट सहन बाध्य छन् र शिक्षाबाट वञ्चित छन् मागेर मा, मा पढ्थेँ दिदी त्यो दी मागेर अब छ कक्षामा पढ्नुहुन्छ बहिनी चाहिँ टाइफर भएर बोल्न नि सक्दैन अनि हात खुट्टा एउटा चल्दैन अनि घरमै बसिरहन्छ कविहरू माग्यो भने तेरो बाउले यहाँ राख्न दिएछ भन्नुहुन्छ अनि आमा अलिक काम सुन्नु हुँदैन अनि भनेको नि हामीले अलिअलि बुझिँदैन काम चाहिँ अलिअलि गर्नुहुन्छ एक अलि अलि ढिला गर्नुहुन्छ दिदीबहिनीहरूले पढ्न खोज्नुभएको तर कविहरू छैन अनि स्कुल गयो भने माग्दाखेरि पनि दिनुहुन्न सरमिसहरूले उता तामाङ टोलतिरबाट अलिअलि केही मकैहरू मागेर ल्याउँछन् त्यही खायो अनि कहिले भयो बेला त्यही केही मकैहरू पिन्यो अनि चामलहरू पोले भात पकायो खायो रबिनलाई हामीले प्राचार्य लामा कर्मा पेमाका साथ छोडेर हिँड्यौं उनलाई अब खान बस्न र पढ्नको कुनै दुःख हुने छैन तर गाउँमा रहेकी आमा, अपाङ्ग बहिनी र दिदी कसरी बाँच्छन् होला रबिनलाई चिन्ताले छोडेको भने छैन